दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रस्तुति अर्थ संवादमा स्वागत छ। अर्थ संवादमा हामी अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र अर्थ संवादमा आज हामी ट्रेकिङ एजेन्सीको विषयलाई उठाउने प्रयास गर्नेछौँ। लकडाउनले हरेक क्षेत्रलाई नकारात्मक प्रभाव पारेको छ। यसमा ट्रेकिङ एजेन्सी अछुतो रहने कुरै भएन। यो अवस्थामा कति व्यवसायी व्यवसायबाटै विस्थापित हुने अवस्थामा छन् भने कतिले रोजगारी गुमाएका छन्। यसबीचमा राज्यले प्रभावकारी भूमिका खेल्न नसकेको त पक्कै पनि हो, किनकि राज्य अभिभावक हो र सरकारले आम नागरिकहरूप्रतिको जिम्मेवारी बोध गर्नुपर्ने हो, जुन अहिले गरिरहेको देखिँदैन। लामो समयदेखिको लकडाउनको प्रभावले पर्यटन क्षेत्रसँग आबद्ध रहेका सबै पक्षहरू नराम्रोसँग प्रभावित भएका छन्। कोरोना महामारीकै कारण बन्द रहेका ट्रेकिङ एजेन्सीहरूको समस्या के छन्, सरकारले यस क्षेत्रप्रति कस्तो भूमिका निर्वाह गरिरहेको छ, यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि हामीसँग जो मार्फत जोडिनु भएको छ ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम बहादुर सुवेदीज्यू। सुवेदीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। यहाँलाई धन्यवाद। निषेधाज्ञाले पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित भयो, के छ अहिलेको अवस्था? यहाँलाई प्रश्नको लागि धन्यवाद। अब कोभिड-19 सुरु भइसकेपछि नेपालको समग्र पर्यटन इन्डस्ट्री एउटा धराशायी आततायी अवस्थामा पुगेको छ। यहाँलाई अवगत नै छ, करिब करिब 15 महिनादेखि हामी लकडाउन हुँदै विभिन्न समस्याहरूमा जकडिएका छौँ र अरू उद्योग भन्दा पनि खास गरी पर्यटन उद्योग र व्यवसाय र यससँग आश्रित हाम्रा श्रमिक साथीहरू एकदम अप्ठ्यारो स्थितिमा हुनुहुन्छ। हुन त नेपाल सरकारले अघिल्लो वर्ष बजेटका कुराहरू मार्फत केही कुराहरू उल्लेख गरेको भए तापनि हामी व्यवसाय र श्रमिकको रूपमा जान सकेन र यसपालि मात्रै ट्रेकिङको सिजन सुरु हुँदै गर्दा केही पदयात्रा र पर्वतारोहणमा अलिअलि विदेशी पर्यटकहरू आउनुभयो। करिब करिब 700 जति पर्यटकहरू चाहिँ पदयात्रा र पर्वतारोहणमा जानुभयो भने करिब चाहिँ 10,000 जति चाहिँ विदेशी पर्यटकहरू चाहिँ पदयात्रामा आउनुभयो। यो अर्थमा खास गरी चाहिँ हामीले यो सिजनमा चाहिँ लाखौं लाख पर्यटक आउने समय हो। यो अर्थमा केही हजार पर्यटकहरूले चाहिँ हाम्रो समग्र इन्डस्ट्री अथवा समग्र पर्यटन उद्योग र समग्र श्रमिक साथीहरूलाई चाहिँ समेट्न सकेको छैन। यस अर्थमा अहिलेको पर्यटन उद्योग र व्यवसाय अप्ठ्यारो स्थितिमा र ठप्पको स्थिति भन्दा अत्युक्ति नहोला। अब राज्यले पर्यटन क्षेत्रलाई अर्थतन्त्र र देशको विकासको मेरुदण्ड मानिरहेको छ, तर राज्यको बोली र व्यवहार समान छैन भन्न मिल्छ नि अहिलेको अवस्थामा? अब तपाईले सही प्रश्न नै भन्नुभयो। खास गरी नेपालको जुन आर्थिक मेरुदण्डको रूपमा अब कृषि, हाइड्रो र पर्यटन भनिरहँदा पर्यटन एउटा व्यवहारमा चाहिँ लागू हुन सकेको अवस्था देखिएन। पेपरमा अथवा भाषणबाजी अथवा हामीले चाहिँ विभिन्न कुराहरू गर्दाखेरिमा चाहिँ पर्यटन पर्यटन भन्ने माथिदेखि तलसम्म भन्यौँ, तर हामीले रियल पर्यटन भने के हो, पर्यटक भने के हो, पर्यटनले के गर्छ र पर्यटकले के दिन्छ भन्नेमा चाहिँ नेपाल सरकारले गहिरो रूपमा हेर्न सकेन भन्ने हाम्रो ठम्याइ छ। यस अर्थमा पनि विगत लामो समयदेखि प्राइभेट सेक्टरहरूको अथक प्रयास अथवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ गरेको प्रचार प्रसारबाट नै अहिले जे जति पर्यटक आएको छ त्यो नै सबभन्दा बढी मुख्य रूपमा चाहिँ हाम्रो प्राइभेट सेक्टरको अग्रजदेखि समकक्षी सबैको योगदान हो भन्ने मलाई लाग्छ। नेपाल सरकारले खास गरी मन्त्रालय खडा गरे तापनि त्योभन्दा अगाडि नै प्राइभेट सेक्टरहरूले आफ्ना प्रचार प्रसार अन्तर्राष्ट्रिय रूपमा विदेशी पर्यटकलाई ल्याइसकेको अवस्था थियो। त्यसपछि हामीले भन्यौँ नेपाल सरकारलाई खास गरी पर्यटन मन्त्रालयले यसमा उच्च रूपमा चाहिँ प्राथमिकता दिनुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्यौँ र आफ्नो गतिविधि गर्न त खोजियो, तर हामी सम्पूर्ण पर्यटन व्यवसायले चाहेको अथवा नेपालको अर्थतन्त्रलाई विकास गर्नको जुन रूपमा जानु पर्थ्यो त्यो किसिमको पाइएन। यसमा चाहिँ तपाईँले भनेका कुरामा चाहिँ धेरै कुराहरू चाहिँ मेल खाने मैले देखेको छु। अब खासमा राज्य बोलीमा त राख्छ होइन, बोलेका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्न नसक्या हो कि पर्यटन क्षेत्रलाई चाहिँ अब मेरुदण्डको रूपमा मात्र मान्ने तर विकास गर्न चाहिँ नचाहने, यसमा के भन्नुहुन्छ? अब यस अर्थमा अब यहाँलाई थाहा नै छ, यो लामो समयको लकडाउन अथवा पर्यटन क्षेत्र एउटा अस्तव्यस्त भइरहेको सम्पूर्ण यो अवस्थामा नेपाल सरकारले गार्जियनको भूमिका खेल्नुपर्छ भनेर हामी प्राइभेट सेक्टरका विभिन्न एसोसिएसनहरूले पटक पटक हामीले अनुनय विनय गऱ्यौँ, अनुरोध गऱ्यौँ, आफ्ना मागहरू राख्यौँ र एकदमै जेन्टल तरिकाले हाम्रा अनुरोधहरूलाई चाहिँ नेपाल सरकारले सुन्नुपर्छ भन्यौँ र यस अर्थमा हाम्रो गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालय, अर्थ मन्त्रालय लगायत विभिन्न सरकारवाला निकायहरूसँग हामीले अनुरोध गऱ्यौँ।
र त्यो अर्थमा रियल व्यवसायीहरूले चाहे अनुसार अथवा हाम्रो श्रमिकहरूले खोजे अनुसार कुरो लागू हुन सकेन। यस अर्थमा यहाँलाई थाहा नै छ, भर्खरै मात्र पनि बजेट आयो। यस बजेटले सुन्दामा अथवा के लाग्छ भने एउटा विद्यार्थीले निबन्ध लेखेको चाहिँ आभास छ। हामीलाई युरोप अथवा युएसमा बसेको अनुभूति चाहिँ छ, तर त्यो पेपरमा मात्र सीमित नभइकन यो नेपाल सरकारले घोषणा गरेका बजेटका विभिन्न बुँदाहरूलाई चाहिँ एकदमै अचेर आगामी दिनमा चाहिँ पालना गर्नुपर्ने छ। हामीले भनिरहेछौँ, ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले लास्ट इयरको बजेट आउँदा हामीले स्वागत गर्यौँ। हामीलाई पर्यटन मन्त्रीदेखि अथवा अर्थ मन्त्रालयसम्मले धेरै कुराहरू समेट्यो भनेर हामीले स्वागत पनि गर्यौँ र राष्ट्र ब्याङ्कले मौद्रिक नीति पनि निकाल्यो। तर त्यस अनुसार हाम्रा व्यवसायीहरूले हामीले चाहे अनुसार चाहिँ उपभोग गर्न सकेनौँ र पाएनौँ। त्यसपछि हामीले एउटा पश्चाताप अथवा गिल्टी फिल पनि गर्यौँ, यो हामीले नबुझेर रहेछ अथवा नेपाल सरकारले हामीले चाहे अनुसार चाहिँ सही ढङ्गबाट चाहिँ लागू र इम्प्लिमेन्ट गरेन भनेर हामीले एउटा दुखेसो पनि गर्यौँ। यस अर्थमा पनि यसपालि अर्थमन्त्रीज्यूले जुन पर्यटनको लागि आगामी वर्षको लागि जुन बजेट प्रस्तुत गर्नुभएको छ, त्यो बजेटभित्र आएका कुराहरू मिठा छन्, राम्रा छन्, तर कार्यान्वयन हुनेमा चाहिँ आशंका छ। जबसम्म अर्थमन्त्रीज्यूले भन्नुभएका विभिन्न विषयवस्तुहरू अचेरस व्यवसायीहरूको हितमा, श्रमिकहरूको हितमा लागू हुँदैन, त्यो बेलासम्मलाई चाहिँ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले पूर्ण रूपमा स्वागत गर्ने छैन। अहिले हामीले वेट एन्ड सीको अवस्थामा हेरेका छौँ। नेपाल सरकारले हाम्रा सम्पूर्ण व्यवसाय र श्रमिक साथीहरूको हितमा चाहिँ अचेरस त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने छ। पूर्वदेखि पश्चिमसम्म, ठुला व्यवसायदेखि साना व्यवसायीसम्म सबै किसिमका व्यवसायहरूलाई चाहिँ समेट्ने किसिमको प्रयत्न होस् र लागू होस् र कार्यान्वयन होस्। यसपछि मात्रै हाम्रा आधिकारिक व्यवसायहरूको धारणा चाहिँ व्यक्त गर्ने तपाईँको मिडिया मार्फत पनि नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। अब यो राज्य चाहिँ मिठो मिठो कुराहरू बोल्ने, बोलीमा मात्र सीमित राख्ने कार्यान्वयन चाहिँ गर्न किन नसकेको होला कि अब जिम्मेवारी चाहिँ बोध गर्न किन नसकेको होला यो राज्यले? तपाईँको मिडिया मार्फत पुनः नेपाल सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। योसँग सरकारवाला निकायहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। हामीले के भन्यौँ भने यो मिठा कुराहरू गरेको आगामी वर्षको लागि हो, जस्तो 30 दिनको भिसा छुट, ट्राभल ट्रेकिङलाई भ्याट छुट लगायतका विभिन्न विषयवस्तुहरू एकदम मिठा छन्। अब त्यो कार्यान्वयन चाहिँ हामीले हेर्न बाँकी छ। तर त्यो कार्यान्वयन हुने बेलासम्मको लागि हामी व्यवसायी र श्रमिक साथीहरू चाहिँ बाँच्न सक्नु पर्यो नि। हामीले के भनेको थियो नेपाल सरकार छ भने हामीलाई धेरै ठुलो एमाउन्ट चाहिएन। हाम्रा व्यवसायीहरूले ट्याक्स क्लियरेन्स गरेको आधारमा कमसे कम मिनिमम पनि 25 लाख रुपियाँ चाहिँ बत्ती बिजुली भाडा र केही स्टाफहरूलाई सस्टेन गर्नको लागि दिनुहोस् र त्यो पैसा हामी पछि तिर्ने शर्तमा लोनको रूपमा चाहिँ सरकार ग्यारेन्टी बसेर चाहिँ हामीलाई लोनको व्यवस्था गरिदिनुहोस् भन्यौँ भने हाम्रा श्रमिक साथीहरू, हामीसँग आश्रित भएका श्रमिक साथीहरूलाई पनि ट्रेकिङका कम्पनीहरूले चाहिँ सिफारिस गरेको आधारमा कम्तीमा पनि 5 लाखसम्म 1 वर्षको लागि लोन दिनुहोस्, त्यो सिफारिस गरिदिनुहोस्। त्यसमा सरकार ग्यारेन्टी बस्नुपर्छ। हामीलाई प्राइभेट बैंक अथवा सरकारी बैंकले त्यत्तिकै हामीलाई यो टुरिज्मलाई अहिले पत्याउने अवस्था छैन। यस अर्थमा सरकारले ग्यारेन्टी बस्दिनुहोस् भनेर हामीले पटक पटक सरकारवालाहरू निकायहरूसँग हामीले भन्यौँ। तर अहिलेको बजेट भाषण अथवा बजेट स्पिचमा चाहिँ यो कुरा चाहिँ समेटिएको पाएन। आजको दिन अँध्यारो भइरहँदा अथवा भोलिको दिनको उज्यालोको पर्खाइमा रहनको लागि हामीले आजको एउटा कालो दिनबाट उज्यालो दिनको लागि चाहिँ हामी बाँच्नुपर्ने अवस्था छ। यो अर्थमा बजेटमा अझै पनि करेक्सन गर्नुपर्ने, मौद्रिक नीतिमा चाहिँ यो कुरालाई समेट्नु पर्ने छ। कम्तीमा पनि ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको वास्तविक धारणा के छ भने हाम्रा व्यवसायहरूलाई 25 लाखसम्म मिनिमम ट्याक्स क्लियरेन्स गरेको आधारमा चाहिँ सहुलियतपूर्ण ऋण र श्रमिक साथीहरूलाई पनि सहुलियतपूर्ण ऋणको व्यवस्था होस्, मौद्रिक नीति मार्फत यसलाई सम्बोधन होस् भन्ने हाम्रो अनुरोध छ। यदि यो अवस्था हुन सकेन भने अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेट भोलि कार्यान्वयन हुन पनि अप्ठ्यारो हुन्छ। किन हुन्छ भन्दा हाम्रा व्यवसायीहरूले नै आफ्ना व्यवसाय छोडेर गइसकेका हुनेछन्। हाम्रा श्रमिक साथीहरूले चाहिँ आफ्नो श्रम छोडेर गइसकेका हुनेछ। त्यो अर्थमा विदेशी पर्यटक भोलि आउने दिनमा 30 दिनको भिसा छुट दिएर के अर्थ भयो? अथवा भ्याट र ट्याक्स फ्री भएर मात्रै अथवा तपाईँको त्यसलाई चाहिँ एउटा सरलीकरण गर्ने अर्थमा के भयो? त्यस कारणले गर्दाखेरिमा हामी सम्पूर्ण व्यवसाय र श्रमिकहरूलाई पहिला बचाउने काम गर्नु पर्यो र भोलि व्यवसाय आएपछि हामी तिरिहाल्छौँ, विदेशी पर्यटक आएपछि हामी त्यो लोन फिर्ता गर्छौँ। यसमा सहजीकरणको भूमिका गरिदिनु पर्यो भन्ने हामीले अनुरोध गरेका छौँ। यस अर्थमा पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, करिब केही रिसर्चले चाहिँ औल्याएको डाटा चाहिँ करिब 17% जति हाम्रा श्रमिकहरू र हाम्रा व्यवसाय साथीहरू विस्थापित भइसकेको भन्ने करिब हामीले डाटा यो किसिमले टेम्पोररी डाटा पाछौँ। यदि आगामी अटम सिजनमा पनि हामीले हाम्रा पर्यटकहरू नेपाल आउने वातावरण बनेन र हाम्रा व्यवसायहरू र श्रमिक साथीहरू
चाहिँ अट्न सक्ने वातावरण र जुन सफ्ट लोनको व्यवस्थापन हुन सकेन भने 70-80% जति हाम्रा व्यवसायी र श्रमिकहरू विस्थापित हुनेछ। त्यो नेपालको लागि दुर्भाग्यपूर्ण हुनेछ। त्यो व्यवसाय एउटा व्यक्ति र समूहको लागि मात्रै होइन, राष्ट्रको लागि पनि ठुलो नोक्सानी हुनेछ भन्ने हामीले ठानेका छौँ। त्यसैको आधारमा नेपाल सरकारलाई हामीले झकझकाइरहेका छौँ। सुवेदीज्यू, अर्को कुरा मैले के भन्न चाहे भने, हजुरको कुरामा मैले के जोड्न चाहे भने, राज्यले पुनर्कर्जा दिने भनेको थियो, राष्ट्र बैंकले वितरण पनि गरेको, त्यो प्रभावकारी भयो कि भएन? अब पुनर्कर्जाको लागि यसपालि पनि बजेटले भनेको छ, त्यो राम्रोसँग लागू हुन सकेन। केही व्यवसायी साथीहरू लिन सक्नुभयो होला, तर हाम्रो चाहना भनेको सम्पूर्ण व्यवसायको लागि हुनु पर्यो। र त्यसमा पुनर्कर्जाले मात्रै त भएन नि। जस्तो मान्नुहोस्, हिजो मलाई लोन चाहिएको थिएन, आजको दिनमा मलाई लोन चाहिएको छ भने नयाँ लोन लिनेहरूको लागि पनि त लोन दिनु पर्यो नि। त्यो पुनर्कर्जा भनेको त पुरानो लोन लिएकोहरूलाई मात्रै रिसेड्युलिङ भयो। नयाँ व्यवसायहरूलाई अहिले लोन चाहिएको अवस्था छ। यो अवस्थामा न्यू लोन लिनेहरूको लागि पनि त व्यवस्थापन हुनु पर्यो। यो पनि बजेटमा समेटेको छैन। तपाईँले यसमा जुन अलिकति सम्झाउने जुन प्रयास गरिदिनु भयो, मैले यो कुरो जोड्न चाहेँ। नयाँ व्यवसायीहरूलाई पनि नयाँ लोन दिने प्रयत्न हुनुपर्छ र प्रयास गर्नुपर्छ। साँच्चै नेपाल सरकारले पर्यटनलाई महत्त्व दिएको हो, श्रमिकलाई महत्त्व दिएको हो, नेपालको पर्यटन उद्योग र व्यवसाय महत्त्वपूर्ण छ भने नेपाल सरकारले अझै ठान्दछ भने सम्पूर्ण व्यवसायहरूको भोइस, सम्पूर्ण व्यवसायलाई के चाहिएको छ त्यसको आधारमा चाहिँ नेपाल सरकारले आफ्ना नीति तथा कार्यक्रम जे जति आएको छ अथवा बजेटमा आएको छ र मौद्रिक नीतिमा पनि त्यसलाई समेटेर करेक्सन गरेर जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। अब जस्तै कि सर, यो कोरोना महामारी कहिलेसम्म अन्त्य हुन्छ भन्ने कसैलाई पनि थाहा नै छैन, यो ठहर्नै गर्न सकिँदैन होइन। यस्तो अवस्थामा चाहिँ अब यो ट्रेकिङ एजेन्सीहरूको भविष्य चाहिँ के देख्नुहुन्छ तपाईँले? एकदमै हामीले ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले आफ्ना व्यवसायहरूलाई सस्टेन हुनको लागि र हाम्रा श्रमिक साथीहरूलाई अड्याउनको लागि हरेक किसिमको प्रयत्न गरेका छौँ। हामीले श्रमिक साथीहरूलाई, गाइडहरूलाई चाहिँ एउटा सफ्ट लोन होस् भन्ने उद्देश्यले चाहिँ हाम्रो काम गरौँ। त्यति धेरै ठुलो काम गर्न नसके पनि माछापुछ्रे बैंकबाट 15,000 को पर मन्थको चाहिँ एउटा क्रेडिट कार्डको सुविधा चाहिँ माछापुछ्रे बैंकसँग हामीले एमओयू गरेर त्यो ल्याउँ भने केही व्यवसायहरूलाई पनि खुल्ला गरेको अवस्था थियो, तर सबै व्यवसायहरू त्यसमा अट्न सक्नु भएको छैन। जो जति व्यवसायी साथीहरूसँग प्रोपर्टी थियो, आफ्नो बैंकमा त्यो प्रोपर्टी राखेर आफ्नो किसिमको व्यवसाय सञ्चालन गर्न चाहिँ लागिरहनु भएको छ र अझै पनि अडिरहनु भएको छ। त्योदेखि बाहेक अन्य व्यवसायहरूलाई चाहिँ एकदम अप्ठ्यारो स्थिति छ। हाम्रो चाहना भने करिब 2000 जति हामी ट्रेकिङ व्यवसाय छौँ काठमाडौँमा भने, पोखरामा 180 जति व्यवसायीहरू छौँ। यो सबै क्षेत्रलाई चाहिँ एउटा सकेसम्म सस्टेन हुने उपायको लागि हामीले अनुरोध गरेका छौँ। अस्ति मात्रै पनि यही लकडाउनको समयमा पनि हाम्रा टानको टिम चाहिँ पोखराको र काठमाडौँको यो ट्रेकिङ व्यवसायलाई सस्टेन गर्नुपर्छ, अड्याउनुपर्छ भन्ने हिसाबले सफ्ट लोनको लागि प्रदेश मन्त्रालय र मन्त्री ज्यूहरूसँग, मुख्यमन्त्रीज्यूहरूसँग पनि हामीले अनुरोध गऱ्यौँ। कमसेकम केन्द्रीय सरकार अथवा प्रदेश सरकार जोबाट भए पनि 25 लाखसम्म सफ्ट लोन र 5 लाखसम्म चाहिँ श्रमिक साथीहरूलाई चाहिँ लोन दिनुपर्छ भन्ने अनुरोध गरेका छौँ। उहाँहरूले मिठो आशा त दिनुभएको छ, हेरौँ यो कार्यान्वयन के हुन्छ। यस अर्थमा हामीले हाम्रा व्यवसायहरूलाई अब जे जति दुःख अप्ठ्यारो भए पनि अझै रहन र भविष्यमा पनि तपाईँहरूको बिजनेस व्यवसाय गर्ने किसिमबाट रहनको लागि चाहिँ हामीले हाम्रा व्यवसायी मित्रहरूलाई भनिरहेका छौँ। अग्रजज्यूहरूले आफ्नो किसिमबाट श्रमिकहरू अड्याइरहनु भएको छ र अन्य ट्रेकिङ व्यवसायी साथीहरूले आफ्नो हर प्रयत्न गर्नु भएको छ, तर त्यतिले मात्रै हाम्रो प्रयत्न सफल भएको छैन। त्यसै कारणले पनि नेपाल सरकारले कमसेकम गार्जियनको भूमिका खेल्नु पर्यो भनेर हामी एसोसिएसन लागिरहेछौँ। यो अहिले बजेटमा उल्लेख भएका कुराहरू पनि कार्यान्वयन गराउने दायित्व हाम्रो पनि हो। यो कार्यान्वयन गराउनको लागि पनि हामी दत्तचित्त भएर सरकारवाला निकायहरूसँग चाहिँ लागिरहेछौँ र आशा गरौँ नेपाल सरकारले पर्यटन व्यवसायहरूको यो पीरमर्का रियल्ली सिरियस र ग्राउन्ड रूपमा बुझ्नुहुनेछ। खास गरी नेपालको पर्यटन उद्योग र व्यवसाय अब सस्टेन हुनको लागि अथवा रहनको लागि चाहिँ नेपाल सरकारले सबै नेपालीले चाहिँ भ्याक्सिन लाउन सक्ने वातावरण खडा गर्नु पर्यो। त्यो भ्याक्सिन मैले मात्र लाएर भएन, तपाईँ र समूह अथवा केही व्यक्ति र समूहले लाएर मात्रै भएन। यो नेपाल अहिले रेड जोनमा छ, त्यसै कारणले गर्दा अल ओभर द नेपालभरिका सबै नेपाली साथीहरूले अथवा नेपालीहरूले चाहिँ भ्याक्सिन लाउनु पर्ने वातावरण नेपाल सरकारले क्रिएट गर्नुपर्ने छ। यदि त्यो हुन सक्यो भने रेड जोन हट्न सक्नेछ र भ्याक्सिन लगाइसकेपछि हाम्रा कामहरूमा पनि हामी बाहिर निस्किन सक्नेछौँ। सधैँ लकडाउनमा मात्रै भित्र बसेर मात्रै यो सम्भव छैन। भ्याक्सिन लगाएर कमसेकम भ्याक्सिन लगाइसके व्यक्तिहरू चाहिँ बाहिर निस्किन सक्ने अवस्था, काममा फर्किन सक्ने अवस्था हुनु पर्यो र सम्पूर्ण व्यक्तिहरूले चाहिँ यो भ्याक्सिन लायो भने नेपाल रेड जोनबाट हट्नेछ र नेपालको भ्रमण गर्नको लागि विदेशी पर्यटकहरू आउनेछन्। किनभने विदेशमा पनि भ्याक्सिन लगाइरहेको अवस्था छ,
त्यो भ्याक्सिनेटेड भएका पर्यटकहरू आउनेछन् र हामीले पनि भ्याक्सिन लगाइसकेपछि त्यो रेड जोनबाट हट्नेछन् र विदेशी पर्यटकहरू बिस्तारै आउन सुरुवात हुनेछ भन्ने हाम्रो एउटा प्रक्षेपण छ। यसमा नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, सबै नेपालीहरूले चाहिँ भ्याक्सिन लाउन सक्ने वातावरण बनाउनु पर्यो। सकिन्छ, सरकारले फ्रीमा दिने त छँदैछ, यदि सम्भव छैन भने पनि पैसा तिरेर भए पनि भ्याक्सिन लाउने वातावरण बनाउनु पर्यो। हामी हस्पिटलमा लाखौँ लाख खर्च गर्नुभन्दा कमसेकम भ्याक्सिनको पैसा तिरेर सबै नेपालीहरूले लाउनेछन्। यदि त्यो सबै लाउन सक्ने छैनन् भने पनि विभिन्न एसोसिएसन छ, विभिन्न बिजनेस फोरमहरू छ, उहाँको सहयोग लिएर भने पनि कमसेकम लाउन नसक्नेहरूको लागि पनि सहयोग गर्नेछ। यस अर्थमा चाहिँ सबैले चाहिँ प्राइभेट सेक्टरहरूसँग चाहिँ सहयोग लिन सक्ने नेपाल सरकारले चाहिँ पहल गर्नु पर्यो र सबै प्राइभेट सेक्टरको भोइस अनुसार चाहिँ यो खोप अथवा भ्याक्सिन ल्याएर सबै नेपालीले लाउन सक्ने वातावरण हुनु पर्यो र त्यसपछि मात्रै विदेशी पर्यटक आउनेछन् र यो सुस्ताएको अथवा अप्ठ्यारो र तिलतिलो परेको पर्यटन उद्योग र व्यवसाय बिस्तारै आफ्नो लयमा फर्किनेछ भन्ने हाम्रो प्रक्षेपण छ। सर, जस्तै कि अघि पनि तपाईँले भन्नुभयो 17% व्यवसायहरू चाहिँ विस्थापित हुने अवस्थामा पुगिसके या भनौँ विस्थापित नै भइसके। अब उनीहरूलाई राहत दिएर चाहिँ फेरि ब्याक टु यही पर्यटन क्षेत्रमा ल्याउनको लागि या भनौँ व्यवसाय फेरि पुनः सञ्चालन गर्नको लागि चाहिँ कस्तो राहत प्याकेजहरू आउन जरुरी छ जस्तो लाग्छ तपाईँलाई? मैले अघि जोडेँ नि, यही व्यवसायी साथीहरूलाई अड्याउनको लागि नै कमसे कम पनि 1 वर्षसम्मको लागि 25 लाखको ट्याक्स क्लियरेन्स गरेको आधारमा सफ्ट लोन दिनु पर्यो। त्यो व्यवसायीहरूको लागि भयो र व्यवसायीहरूले सिफारिस गरेको आधारमा श्रमिकहरूलाई चाहिँ 5 लाखसम्म चाहिँ सफ्ट लोनमा चाहिँ लोन दिनु पर्यो। यदि त्यो हुन सकेनन् भने हाम्रा श्रमिकहरू अब अप्ठ्यारो स्थितिमा छ। हामी ओनरहरूलाई त अप्ठ्यारो परिरहेछ भने श्रमिकको अवस्था के होला त्यो आकलन गर्न सक्ने अवस्थै छैन। कति श्रमिक साथीहरूले आफ्नो मोटरसाइकल बेचेका छन्, आफ्नो भौतिक चिजहरू बेचेका छन्, आफ्नो केही प्रोपर्टी बेचेर पनि अडिरहनु भएको अवस्था छ, वेट एन्ड सीको अवस्था रहनु भएको छ। यस्तो अवस्थामा कमसेकम सरकारले एउटा गार्जियनको भूमिका खेल्नु पर्यो। हामीले फ्रीमा मागे होइन, लोन तिर्ने शर्तमा, पछि तिर्ने शर्तमा हामीलाई यो अप्ठ्यारो अवस्थामा मात्रै सस्टेन गराउनुहोस् भन्ने हामीले अनुरोध गरे हो। अब आशा छ यो हामीले भनेका मागहरूलाई करेक्सन गरेर नेपाल सरकारले सुन्नेछ। अब यो ट्रेकिङ व्यवसायमा चाहिँ कति श्रमिकहरू आबद्ध छन्? श्रमिकहरूको अवस्था अब अहिले एकदमै दयनीय छ भनेर तपाईँले भन्नुभयो। तपाईँहरूको तर्फबाट चाहिँ कस्तो कुराहरू भइरहेको छ उनीहरूलाई राहत दिलाउन? अब हामीले त अघि मैले जोडेँ, ट्रेकिङ गाइडहरूको लागि माछापुछ्रे ब्याङ्कसँग केही साथीहरूले क्रेडिट कार्ड लिनुभयो, सबैको लागि त त्यो उपयुक्त अथवा प्रभावकारी सबैको लागि चाहिँ हुन सकेन। अब कति हाम्रा श्रमिक साथीहरू काठमाडौँमा बस्न नसकेर अब अहिले यो रेनी टाइम पनि सुरु हुँदैछ, खेती किसानको लागि आफ्नो गाउँघरमै गएर खेतीपाती गरेर बसिरहनु भएको छ। केही साथीहरू परिवारसहित काठमाडौँ हुनुभएको छ, उहाँहरू आफ्नो गाउँमा जान सक्ने अवस्था छैन। ती साथीहरू आफूले चाहिँ एउटा भौतिक चिज बेचेर भने पनि काठमाडौँ बसिरहेको अवस्था छ। यही अवस्थामा नेपाल सरकारले हेर्नु पर्यो भनेका छौँ भने हामीले चाहिँ अप्ठ्यारो र दुःखमा परेका केही श्रमिक साथीहरूलाई चाहिँ काठमाडौँ बस्ने साथीहरूलाई केही राहत होस् भनेर टानले चाहिँ एउटा फुड ब्याङ्कको पनि व्यवस्था गरेका छ। यो लकडाउन सकिन साथै त्यो फुड ब्याङ्कलाई पनि हाम्रा श्रमिक साथीहरू कहाँ कुन अवस्थामा अप्ठ्यारो परेका छ उहाँहरूलाई केही न केही रूपमा सहयोग गर्नको लागि हामीले फुड ब्याङ्क पनि स्थापना गरेको तपाईँको मिडिया मार्फत पुनः जानकारी गराउन चाहे। अब जस्तै कि सर, मैले बजेटको सन्दर्भ जोड्न चाहे यहाँलाई फेरि पनि होइन, बजेट चाहिँ कतिपय व्यवसायहरूले चाहिँ एकदमै महत्त्वकांक्षी छ भनेका छन्, तपाईँलाई के लाग्छ? होइन, मैले भने बजेट महत्त्वकांक्षी छ, इम्प्लिमेन्ट गर्न सक्यो भने भविष्यमा त्यो राम्रो छ। अघि नै मैले तपाईँलाई जोडेका थिएँ, त्यो बजेटको कुरा सुन्दा हामी युएसमा बसिरहेको जस्तो अथवा युरोपमा बसिरहेको जस्तो आभास छ। साँच्चै एकदमै तुरुन्त परिवर्तन हुन्छ र हामी व्यवसायीको पक्षमा छ भन्ने लाग्छ र त्यो भनेको बजेट र लेखेका कुराहरू त्यो वास्तविक प्रयोग हुन सक्यो भने राम्रो पनि छ। तर मैले अघि भने जबसम्म यो कार्यान्वयन हुन सक्दैन, जबसम्म हाम्रा व्यवसाय र श्रमिक साथीहरूले लागू भएर हामीले उपभोग गर्न सक्दैनौँ, त्यति बेलासम्मको लागि यो बजेट विद्यार्थीले लेखेको निबन्ध मात्रै हुनेछ भनेर मैले तपाईँलाई अघि जोडिसकेको छु। यस अर्थमा पनि हामी सबैले चाहिँ प्रयोग गर्न सक्ने अवस्था नभएसम्म अथवा कार्यान्वयन नभएसम्म यो बजेटको बारेमा हामी ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले पूर्ण रूपमा स्वागत गरेर ठिक गर्यो भन्ने पक्षमा छैनौँ। ठिक त गर्नु भएको छ, तर ठिक भयो कि बेठिक भयो भन्ने कुरो त्यसको रिजल्ट हेर्न बाँकी छ। जबसम्म रिजल्ट आउँदैन, जबसम्म त्यो जुन भनेका कुराहरूले पास मार्क पाउँदैन, तबसम्म हामीले चाहिँ यो बजेट ठिक छ भनेर हामी पूर्ण रूपमा भन्न सक्ने पक्षमा छैनौँ। सुनेका कुराहरू राम्रो छन्, सुन्दर छन्, तर व्यवसायीको पक्षमा, श्रमिकको पक्षमा जबसम्म कार्यान्वयन हुँदैन त्यो बेलासम्म हामीले आधिकारिक धारणा बोल्ने छैनौँ।
अब जस्तै कि तपाईँले भन्नुभयो हामीले सरकार समक्ष धेरै समस्याहरू राखेका छौँ, सरकारलाई धेरै बुदाहरू पनि गरेका छौँ होइन, तर सरकारले चाहिँ त्यसलाई कार्यान्वयन गर्न सकेन, सरकारले त्यसलाई सुनेन भनेर भन्नुभएको छ। तपाईँहरूले पनि त राज्यलाई अलिकति घचघचाउन नसकेको होला नि त? होइन, एकदमै हाम्रो कामै हामी एउटा फेसिलिटेट गर्ने एसोसिएसन हो, हामी इम्प्लिमेन्ट गर्ने निकाय होइनौँ। हामीले व्यवसायीहरूको जुन अप्ठ्यारो अवस्थाहरू छ, व्यवसायीहरूको समस्या के छन्, व्यवसायले खोजेको के हो, राष्ट्रलाई तपाईँको हामीले के कन्ट्रिब्युट गर्न सक्छौँ, राष्ट्रले हामीलाई के गर्नुपर्छ र हामीले के गर्नुपर्छ भन्ने अर्थमा हामी एउटा मेडिएटरको भूमिका खेल्ने टान एउटा एसोसिएसन हो। यस अर्थमा पनि व्यवसायले भनेका समस्या पिर मर्का रुल्स एन्ड रेगुलेसनदेखि विभिन्न विषयवस्तु र हामीले चाहेका कुराहरू नेपाल सरकारसँग पटक पटक हामीले अनुरोध गरिसकेका छौँ, पटक पटक मिटिङ गरेका छौँ र पटक पटक लिखित सुझावहरू पनि दिएका छौँ। र यस अर्थमा हामीले ती कार्यान्वयन गराउनको लागि हामीले झकझक्याउने हो र हामीले झकझक्याएको थियौँ र लास्ट इयर पनि हामीले गरेका हौँ, तर पूर्ण रूपमा त्यसलाई कार्यान्वयनमा ल्याउनलाई सरकार पक्षबाट नै राम्रो किसिमको चाहिँ सहयोग हुन सकेन। हामीले ठुलो अपेक्षा गरेका सरकारले अलिकति व्यवस्था नै गरेको हो त हो। अब त्यो कार्यान्वयन नहुनु अथवा व्यवसायले उपभोग गर्न नपाउनु, श्रमिकले लिन नसक्नु अथवा लिन पाउने वातावरण सिर्जना नगर्नु भनेको कार्यान्वयन नहुनु भनेको सरकारको हो नि त। हामीले त दिनुहोस् अथवा यो गर्नुहोस् भनेर हामीले त अनुरोध गरेका छौँ नि होइन। हामीले त कार्यान्वयनलाई तपाईँहरूले भनेको यसलाई कार्यान्वयन गराइदिनुहोस्, यो हामी व्यवसायको पक्षमा आओस् भनेर अनुरोध गरेका छौँ। त्यो किसिमको कार्यान्वयन हुनु नहुनु र हामीले नपाउनु भनेको त सरकारको व्यवस्था हो भन्नेमा त कुनै दुई मात्रै रहेन नि। सर, जस्तै कि अब अन्तिममा चाहिँ मेरो प्रश्न के छ भन्दाखेरि ट्रेकिङ एजेन्सिज बाहेक चाहिँ पर्यटन क्षेत्रमा अब त अन्य व्यापार व्यवसायहरू पनि अहिले एकदमै धराशायी भएको अवस्था छ होइन। यस्तो अवस्थामा चाहिँ अब यो पर्यटन क्षेत्रलाई तङ्ग्रिन चाहिँ कति समय लाग्छ होला? अब पहिलो कुरो त अन्तर्राष्ट्रिय रूपमा कोभिडको जुन यो भाइरस प्रब्लम छ यो न्यूनीकरण हुनतिर जानु पर्यो र अल ओभर द वर्ल्ड सबै ठाउँमा भ्याक्सिनेटेड हुनु पर्यो र डेफिनेटली नेपालमा पनि सबै नेपालीहरूले चाहिँ भ्याक्सिन लगाएको एउटा मेसेज जानु पर्यो। त्यस अर्थमा सबै भ्याक्सिनेटेड भयो अथवा यो भाइरसको न्यूनीकरण भयो भने अब 2022बाट चाहिँ यो पर्यटकहरूको चाहिँ गतिविधिहरू एउटा लयमा फर्किन्छ होला भन्ने आशा छ। यो 2021मा पनि पूर्ण रूपमा चाहिँ समाधान हुने हामीले देखेका छैनौँ, किनभने विश्व पनि अझै धेरै ठाउँहरू लकडाउनमै छ, विदेशीहरूको पनि आफ्नो रोजगारी गुमेको छ, धेरै आफ्ना परिवारहरू गुमाएका छन्। यस अर्थमा पनि नर्मल रूपमा वर्ल्डका विदेशी पर्यटकहरू चाहिँ स्मुथ रूपमा चाहिँ घुम्नेछन्, नेपाल आउनेछन् भन्नेमा चाहिँ हामीले त्यति उच्च रूपमा चाहिँ अपेक्षा गरेका छैनौँ। तर पनि विदेशमा भ्याक्सिनेटेड भइसकेपछि र नेपालमा पनि भ्याक्सिन सबैले लगाइसक्यो भने 2022बाट चाहिँ नेपालमा पर्यटकहरूको चाहिँ आगमन चाहिँ बिस्तारै लयमा फर्किन्छ होला भन्ने हाम्रो प्रक्षेपण छ। अब यो भविष्यले नै बताउने छ भन्ने हाम्रो बुझाइ पनि छ। सर, समयको लागि धेरै धेरै धन्यवाद। ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्ष र सिङ्गो कार्य समितिको तर्फबाट यहाँले पर्यटकीय गतिविधि र अहिलेको अप्ठ्यारो अवस्थाको बारेमा तपाईँको मिडिया मार्फत दर्शक, व्यवसायी र नेपाल सरकार समक्ष केही भनाइहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि पनि बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।